यहाँलाई पहिलो अपडेट मैले प्रयोगशालाको परीक्षणबाट गराउन चाहन्छु पीसीआर विधिबाट गरिएका परीक्षणहरूको संख्या आजसम्म अठाइस हजार एक सय साठी पुगेको छ त्यसैगरी आरडिटी विधिबाट गरिएका परीक्षणहरूको संख्या सडसठी हजार सात सय उन्सहत्तरी पुगेको छ गत चौबिस घण्टामा एक हजार चार सय उन्सहत्तरी पीसीआर विधिबाट त्यसै गरी दुई हजार बीस आरडीटी विधिबाट थप परीक्षणहरू भएका छन् प्रादेशिक विवरण हामीलाई प्राप्त भएको छ आरडिटी विधिबाट गरिएका परीक्षणहरूको उक्त परीक्षणहरूमा प्रदेश नम्बर एकमा नौ हजार एक सय छयासी प्रदेश नम्बर दुईमा छ हजार बागमती प्रदेशमा एघार हजार दुई सय सन्ताउन्न गण्डकी प्रदेशमा छ हजार नौ सय बत्तीस त्यसै गरी प्रदेश नम्बर पाँचमा आठ हजार सात सय एक्काउन्न कर्णाली प्रदेशमा सात हजार तीन सय बहत्तर र सुदूरपश्चिम प्रदेशमा अठार हजार दुई सय एकहत्तरवटा आरडीटी विधिबाट गरिएका परीक्षणहरूको संख्या पुगेको छ क्वारेन्टाइनमा रहेका व्यक्तिहरूको विवरण भन्न चाहन्छु प्रदेश नम्बर एकमा आज नौ हजार नौ सय सड़चालिस प्रदेश नम्बर दुईमा दुई हजार छ सय तेह्र बागमती प्रदेशमा दुई सय सत्ताइस गण्डकी प्रदेशमा तीन सय साठी प्रदेश नम्बर पाँचमा एघार हजार नौ सय अडचालिस त्यसैगरी कर्णाली प्रदेशमा छ सय चौतिस र सुदूरपश्चिम प्रदेशमा एक हजार छ सय अठाइस जना गरी कुल अठार हजार तीन सय सन्ताउन्न व्यक्तिहरू क्वारेन्टाइनमा रहनुभएको छ आइसोलेसनमा रहेका व्यक्तिहरूको आज तीन सय छयालिसजना आइसोलेसनमा रहनुभएको छ आइसोलेसनमा रहेका व्यक्तिहरू उपत्यकाभित्र पैंतिसजना र उपत्यका बाहिर तीन सय एघारजना हुनुहुन्छ उहाँहरूमध्ये प्रदेश नम्बर एकमा चौबिस प्रदेश नम्बर दुईमा एक सय बाइस बागमती प्रदेशमा एकहत्तर गण्डकी प्रदेशमा एकजना प्रदेश नम्बर पाँचमा एक सय सत्रजना र सुदूरपश्चिम प्रदेशमा एघार जना गरी कुल तिन सय छ्यालिसजना आइसोलेसनमा रहनुभएको छ कल सेन्टरको अपडेट दिन चाहन्छु हाम्रो दुईवटा कल सेन्टर एघार पन्ध्र र एघार तेत्तिस जसमा यहाँहरूले निशुल्क शुल्क रूपमा डायल गरेर आफ्ना जिज्ञासाहरू कोभिड सम्बन्धी जानकारीहरू आफ्नो स्वास्थ्यको विवरण नजिकमा घटेका कोभिड नाइन्टिनसँग सम्बन्धित विवरणहरू दिन र रा जिज्ञासा राख्न सक्नुहुन्छ उक्त कल सेन्टरहरूमा गत चौविस घण्टामा एक हजार आठ सय पचासवटा हामीलाई कलहरू प्राप्त भएका छन् ती सबै कलहरूको हाम्रा स्वास्थ्य कर्मी तथा चिकित्सकहरूले उत्तर दिनुभएको छ हाम्रो दुईवटा एप्लिकेशनहरू छ मोबाइल एप्लिकेशन हाम्रो स्वास्थ्य र कोविड नाइन्टिनको विशेष वेब पेज छ कोविड नाइन्टिन डट एमओएचपी डट जीओभी डट एनपी त्यो वा दुईवटा एप्लिकेशनहरूमा आजसम्म आफ्नो स्वमूल्याङ्कन फारम भर्ने अर्थात् आफ्नो स्वास्थ्यको बारेमा विवरणहरू राख्ने व्यक्तिहरूको सङ्ख्या उन्चालिस हजार पाँच सय अन्ठानब्बे पुगेको छ जसमध्ये गत चौबिस घण्टामा एक हजार छ सय एकचालिसजनाले आफ्नो विवरणहरू भर्नुभएको छ यसको मतलब उहाँहरूले आफ्नो स्वास्थ्यको बारेमा त्यहाँ फारममा आफ्नो विवरणहरू उल्लेख गरेर आफू सम्भावित संक्रमित छु वा छैन भन्ने जानकारी लिन सक्नुहुन्छ रेड जोनमा पर्ने व्यक्तिहरू गत चौविस घण्टामा सोह्रजना हुनुहुन्छ र यसरी रेड जोनमा पर्ने व्यक्तिहरू तीन सय बयासीजना पुग्नु भएको छ उहाँहरू सम्भावित संक्रमितहरू हुन सक्नुहुन्छ र उहाँ व्यक्तिहरूलाई हाम्रो इपिडोम्योलोजी तथा रोग नियन्त्रण महाशाखा मार्फत कन्ट्याक्ट ट्रेसिङको कामहरू भइरहेको छ केही क्रियाकलापको बारेमा जानकारी दिन चाहन्छु स्वास्थ्य तथा जनसंख्या मन्त्रालयलाई आज मान्य मन्त्रीज्यूको उपस्थितिमा भारत सरकारले कोविड नाइन्टिनको परीक्षण गर्ने पीसीआर किट तीस हजार थान हस्तान्तरण गरेको छ त्यसै गरी अपाङ्ग क्षेत्रमा कार्यरत बोधि सत्वस इन एक्सन बीआईए फाउन्डेशनले पाँच सय थान पीपीई पनि हस्तान्तरण गरेको छ त्यसै गरी हामीले निजी तथा सामुदायिक अस्पतालहरूमा आरडीटी विधिबाट गरिने परीक्षणहरूको लागि निर्देशिका जारी गरिएका छौं स्वास्थ्य तथा जनसंख्या मन्त्रालयबाट सो निर्देशिका जारी गरे पश्चात सामुदायिक तथा निजी अस्पतालहरूले कोविड नाइन्टिन सम्बन्धी आरडीटी विधिबाट गरिने परीक्षणहरूको अनुमति लिन सक्नुहुन्छ सो अनुमति लिनको लागि सम्बन्धित अस्पतालहरू नियम अनुसार दर्ता भएका हुनुपर्ने र अस्पतालहरूले आरडिटी परीक्षणका लागि उपत्यका भित्रका स्वास्थ्य संस्थाहरूले स्वास्थ्य सेवा विभागबाट र उपत्यका बाहिरका स्वास्थ्य संस्थाहरूले सम्बन्धित प्रदेश स्वास्थ्य निर्देशनालयबाट अनुमति लिनुपर्नेछ आरडिटी परीक्षण गर्न चाहने अस्पतालहरूले जनस्वास्थ्य प्रयोगशालाले तोकिएको सूची सूचीकृत गरेको छ सो सूचीमा उल्लेख गरिएका आरडिटीहरू मात्र प्रयोग गर्न सक्नेछन् यदि सूचीकृत नभएका आरडिटीहरू परीक्षण गर्नुपर्ने भएमा जनस्वास्थ्य प्रयोगशालाले अनुमति दिए पश्चात मात्र गर्न सक्ने व्यवस्था गरिएको छ यो सबै कुरा हाम्रो वेबसाइटमा छ सूची राख्नेछौ अनुसूचीहरू हेर्नुहोला यसको लागि आरडिटी परीक्षण हाललाई हामीले अस्पताल प्रयोजनको लागि मात्र बनाएका छौं निर्देशिका त्यसै गरी आरडिटी विधिबाट पोजिटिभ आयो भने आरटी पिसीआर विधिबाट गर्नको निम्ति रिफर गर्नुपर्नेछ त्यसै गरी यो आरडिटीबाट गरिएका परीक्षणहरूको अभिलेखीकरण चुस्त दुरूस्त राख्नुपर्नेछ र दैनिक रूपमा प्रतिवेदन राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा अनिवार्य रूपमा पेस गर्नुपर्नेछ र आरडिटी विधिबाट गरिने परीक्षणहरूको शुल्क सम्बन्धित अस्पतालहरूले लिन सक्नेछन् यस्तो शुल्क उहाँहरूले खरिद गरेको मूल्यको बढीमा बीस प्रतिशतसम्म मात्र लिन सक्ने व्यवस्था यो निर्देशन निर्देशिकाले गरेको छ यसै अब कोविड नाइन्टिनको परीक्षणलाई अलि सहज बनाउनको निम्ति हामीले यो निर्देशिका जारी गरेका छौं हिजो सिन्धुपाल्चोक निवासी उन्तिस वर्षीय कोभिड नाइन्टिन पोजिटिभ सुत्केरी महिलाको मृत्यु भए पश्चात उहाँको सम्पर्कमा आएका व्यक्तिहरूको एपिडमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको संयोजकत्वमा कन्ट्याक्ट ट्रेसिङको कार्य सुरु भइसकेको छ त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा तहाँको कम्युनिटी मेडिसिन युनिट र सिन्धुपाल्चोक चोक तथा धुलिकेल अस्पतालको लागि धुलिकेल अस्पतालको कम्युनिटी मेडिसिनको युनिटको अग्रसरतामा हाम्रो महाशाखा मार्फत यो कार्य गरिनेछ यो कार्य हिजै शुरू पनि भइसकेको छ र आजदेखि नमुना सङ्कलनहरू पनि सम्पर्क व्यक्तिहरूको शुरू भइसकेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु यसै सिलसिलामा पनि गङ्गबु माछा पोखरी लगायतका स्थानहरूमा चार सयजना भन्दा बढीलाई आज परीक्षण गर्ने योजना छ जसमध्ये एक सय पचासजना पिसिआर र दुई सय पचासजना आरडिटिबिडीबाट परीक्षण गर्नको निम्ति नमुना सङ्कलन गर्ने र परीक्षण गर्ने हामीले योजना बनाएका संक्रमित व्यक्तिहरूको विवरण दिन चाहन्छु कुल संक्रमितको संख्या दुई सय एकानब्बे छ जसमध्ये पुरुष दुई सय छत्तीसजना र महिला पचपन्नजना भएको छ हालसम्म निको भएर घर फर्किएका व्यक्तिहरूको संख्या छत्तीस छ चा। संक्रमित जिल्लाहरू अठाइस प्रदेश नम्बर एकमा छत्तीसजना प्रदेश नम्बर दुईमा एक सय एक्काइसजना बागमती प्रदेशमा सत्र एकको मृत्यु र गण्डकी प्रदेशमा तीन प्रदेश नम्बर पाँचमा एक सय नौ र सुदूरपश्चिम प्रदेशमा पाँचजना गरी कुल दुई सय एकानब्बेजना हालसम्म संक्रमितको संख्या रहेको छ केही अनुरोध पनि गर्न छु कोविड नाइन्टिनको नियन्त्रण तथा रोकथाममा खटिएका स्वास्थ्य कर्मीहरूलाई दुर्व्यवहार तथा बिना कारण दुःख दिएका समाचारहरू हामीले देख्न पढ्न पायौं स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको यसमा गम्भीर ध्यानाकर्षण भएको छ जुन व्यवहारहरू भयो त्यो ठिक भएन कसैले पनि नदोर्याओस् भन्ने हाम्रो अपील छ यस्तो कोविड नाइन्टिनको नियन्त्रण र रोकथाममा खटिरहेका स्वास्थ्य कर्मीहरूलाई कहीँ कतै डेडाबाट निकाल्ने कहीँ कतै दुर्व्यवहार गर्ने यो सिलसिलाले स्वास्थ्य कर्मी चिकित्सकहरू सबै जो फ्रन्ट लाइनमा रहनुभएको छ उहाँहरूको मनोबल अवश्य नै गिर्छ यो मनोबल गिराउने काम कहीँ कतैबाट नहोस् भन्न हामी अनुरोध गर्न चाहन्छौ चा। विभिन्न सञ्चार माध्यममा आएका समाचार अनुसार स्वयंसेवकहरू जो यो निगरानीमा पनि खटिनुहुन्छ उहाँहरूले भिडभाड नियन्त्रण गर्नमा सघाउने समुदायमा सचेतनाका कार्यक्रमहरू गर्ने गर्न सघाउने आफ्ना समुदाय टोल छिमेकमा भएका दीर्घ रोगीहरू अन्य बिरामीहरूको औषधिहरू पुर्याउनमा सहयोग गर्ने बिरामीहरूलाई एक ठाउँबाट अर्को ठाउँमा लानको निम्ति सवारी साधन एम्बुलेन्सहरूको व्यवस्थापन गर्नमा सघाउने सरसफाई आफ्नो समुदायको वरिपरि समुदायमा गर्न सघाउने र आफ्नो समुदाय टोलमा आउने स्वास्थ्य कर्मीको टोली जसले परीक्षण गर्छ र अन्य कार्य गर्छ उहाँहरूलाई सघाउने काम हो त्यस्तो कामहरू गर्न हामी स्वयंसेवकहरूलाई अनुरोध गर्छौ न कि बिना कारण स्वास्थ्य कर्मी वा चिकित्सकहरू वा अन्य व्यक्तिहरू जो फ्रन्ट लाइनमा यो कोभिड नाइन्टिनको उपचार नियन्त्रण रोकथाममा खटिनु भएको छ उहाँहरूलाई यस्तो खाले व्यवहार नगर्नु हुन हामी चाहिँ हार्दिक अनुरोध गर्दछौँ र यो अपिल पनि छ ध्यान आकर्षण पनि भएको छ र अर्को कुरा पनि अब सुरक्षाकर्मीहरू त्यहाँ रहेको अवस्थामा यसो भयो भनेर सुन्दा अझ बढी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई दुःख लागेको छ त्यसले गर्दा हामी सबैले मिलेर यो कार्यमा सहयोग गरौँ भनेर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट हामी अपिल गर्दछौं त्यसै गरी आज मे सत्र हो विश्व उच्च रक्तचाप दिवस यो वर्षको मूल नारा आफ्नो रक्तचाप जाँच्नुहोस् नियन्त्रण गर्नुहोस् र लामो समय बाँच्नुहोस् भन्ने हो त्यसले गर्दाखेरि हामी यो एनसिडीहरू नन कम्युनिकेबल डिजिजहरू नसर्ने रोगहरू विश्वमा बढिरहेको अवस्थामा जसमध्ये उच्च रक्तचाप पनि एउटा हो त्यसले गर्दा यसको नियन्त्रण गर्न जरुरी छ समयमै ध्यान दिन जरुरी छ त्यसको एउटा उपाय भनेको हामीले आफ्नो नियमित रूपमा रक्तचाप जाँच्ने पनि हो यो कोविड नाइन्टिनसँग पनि केही हदसम्म रिलेटेड छ किन भन्दाखेरि कोविड नाइन्टिनको जोखिम समूहमा रहेका व्यक्तिहरू उच्च रक्तचाप भएका व्यक्तिहरू पनि हुनुहुन्छ त्यसले गर्दाखेरि समयमै ध्यान पुर्याउन पनि हामी हार्दिक अनुरोध गर्दछौँ त्यसै गरी भर्खरै प्राप्त सूचना जानकारी अनुसार हामीलाई फेरि एउटा दुःखको कुरा बाँकेको नरैनापुर पाँच बाँकेका पच्चिस वर्षका पुरुष जो क्वारेन्टाइनमा बस्नुभएको थियो वैशाख तिस गते इन्डियाबाट भारतबाट आएको हिस्ट्री छ गए राति स्वास्थ्यमा समस्या भयो ज्वरो झाडा पखाला लगायतका समस्याहरू र आज बिहान छ बजेर चालिस मिनटमा उहाँको निधन भएको छ क्वारेन्टाइनमा र उहाँको स्वाब लिएको थियो उहाँको स्वाबको परीक्षणको रिपोर्ट पोजिटिभ आएको छ यो यसबारे थप विवरणहरू आउन बाँकी छ अहिलेलाई अब हाम्रो देशमा दुईवटा निधन जो पोजिटिभ कोरोना कोभिड नाइन्टिनको पिसिआर पोजिटिभ भएको योसँगै पुष्टि भएको यहाँहरूलाई जानकारी गराउँदै आफ्नो अपडेट यहीँ अन्त्य गर्छु you <laughs>